हेर न उता पनि हेर त मस्जिद हो कि मन्दिर हो कि के हो त्यो वृद्धाश्रम हो कस्तो खतरा मनाएर छ अब इटरी हो ल कति हो रहेछ नि त काठमाडौँ जस्तो रहेछ त काठमाडौँ जस्तै भिड रहेछ त है अब ट्राफिकहरू आइसक्यो हेर न इटरी बजार यही हो इटरी बजार भन्थे नि यो चाहिँ पहिले